We're beautiful. हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। साथीहरु, बिटकोइन त सबैले सुन्नुभएकै होला र अहिले चाहिँ बिटकोइन जस्तै गरेर पाइने नेटवर्कबाट पनि हामीले सजिलैसँग पैसा अर्निङ गर्न सकिन्छ। र साथीहरु, यो पाइ नेटवर्क चाहिँ अहिले विश्वमै टप ट्रेन्डिङमा रहेको छ भने नेपालमा पनि टप 3 ट्रेन्डिङमा रहेको छ। र साथीहरु, तपाई पनि यो पाइ नेटवर्कबाट चाहिँ पैसा माइनिङ गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ कसरी लगइन गर्ने र कसरी पैसा अर्निङ गर्न सकिन्छ यो जान्न चाहनुहुन्छ भने तपाईले चाहिँ यो भिडियोलाई अन्तसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। र साथीहरु, आउनुहोस् आजको भिडियोतर्फ लागौं। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र यो बेल आइकनलाई थिच्नुहोस् यस्तै लेटेस्ट टेक्निकल भिडियोजहरू सबैभन्दा पहिले हेर्नका लागि। फर्स्ट अफ अल त साथीहरु, तपाईले चाहिँ यो पाइ नेटवर्कको एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ र तपाईले चाहिँ प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ र मैले मेरो भिडियोको डिस्क्रिप्सनमा पनि लिंक दिएको छु र तपाईले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरु, यो एप्लिकेसनले डाउनलोड गरिसकेपछि तपाईले चाहिँ यहाँ दुईटा अप्सनहरु देख्न सक्नुहुनेछ, कन्टिन्यू विथ फेसबुक र कन्टिन्यू विथ फोन नम्बर। साथीहरु, तपाईले आफ्नो फेसबुक एकाउन्टबाट पनि लगइन गर्न सक्नुहुन्छ र आफ्नो फोन नम्बरबाट पनि लगइन गर्न सक्नुहुन्छ। र साथीहरु, तपाईले चाहिँ आफ्नो फेसबुक एकाउन्टबाट लगइन गर्नु होला र तपाईले चाहिँ आफ्नो फेसबुक एकाउन्टबाट लगइन गर्नु भने एकदमै राम्रो हुनेछ। र मैले चाहिँ पहिल्यै मेरो फेसबुक एकाउन्टबाट लगइन गरिसकेको छु र मैले चाहिँ अहिले मेरो फोन नम्बरबाट लगइन गर्न गइरहेको छु र यो फोन नम्बरमा ट्याप गर्नु होला। र यसरी ट्याप गरिसकेपछि तपाईले यसमा कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले यसमा नेपाल एड गर्नुपर्ने हुन्छ र नेपाल एड गर्नको लागि तपाईले थोरै स्क्रल गर्दै जानु होला। र साथीहरु, स्क्रल गर्दै गइसकेपछि तपाईले चाहिँ यहाँ नेपालको कोड नम्बर यहाँ देखिसक्नुहुन्छ, यो नेपालको कोड नम्बरलाई यसरी एड गर्नु होला। र एड गरिसकेपछि तपाईले चाहिँ यसमा आफ्नो फोन नम्बरलाई एड गर्नु होला। र यसरी एड गरिसकेपछि तपाईले चाहिँ अब यो गो को अप्सनमा यसरी ट्याप गर्नु होला। र साथीहरु, यसमा ट्याप गरिसकेपछि तपाईले थोरै वेट गर्नुपर्ने हुन्छ। र साथीहरु, यो ओपन भइसकेपछि तपाईले चाहिँ सेटअप योर पासपोर्टमा चाहिँ आफ्नो पासपोर्टहरुले सेटअप गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ आफ्नो पासपोर्ट यसमा टाइप गरिसकेपछि तपाईले फेरि त्यो सेम पासपोर्टलाई चाहिँ यो भेरिफाईमा पनि टाइप गर्नु होला। र मैले चाहिँ यसमा मेरो पासपोर्ट एड गर्न गइरहेको छु। र फर्स्टको एउटा अङ्कलाई चाहिँ तपाईले क्यापिटलमा टाइप गर्नु होला। र मैले चाहिँ यहाँ गणेश टाइप गर्न गइरहेको छु। र यसरी गणेश टाइप गरिसकेपछि सेकेन्डमा पनि सेम गणेश नै टाइप गर्नु होला। र साथीहरु, यसरी टाइप गरिसकेपछि तपाईले चाहिँ अब यसलाई सबमिट गरिदिनु होला। र साथीहरु, यसरी सबमिट गरिसकेपछि अब तपाईले चाहिँ आफ्नो केही नामहरुलाई सेटअप गर्नुपर्ने हुन्छ र तपाईले चाहिँ यसमा तपाईको नामहरुलाई एड गर्नु होला। र यसरी आफ्नो नामलाई एड गरिसकेपछि तपाईले चाहिँ यसमा फर्स्टमा आफ्नो नाम लेख्नु होला, सेकेन्डमा आफ्नो थर लेख्नु होला। अब तपाईको नाम के छ, मैले चाहिँ गणेश मगर सेजा मगर लेख्न गइरहेको छु। र यसरी सेजा मगर लेखिसकेपछि तपाईले चाहिँ यसमा एकदमै ध्यान दिनुपर्ने हुन्छ, यो चुज युर युजर नेम भनेर। साथीहरु, यो युजर नेमबाट चाहिँ पछि तपाईले चाहिँ आफ्नो साथीभाइहरुलाई रिफर गर्न सक्नुहुनेछ र यो रिफर चाहिँ तपाईले एकदमै राम्रोसँग हेरेर राम्रोसँग सोचेर चाहिँ रिफरमा चाहिँ आफ्नो यो युजर नेममा चाहिँ नाम एड गर्नु होला। र मैले चाहिँ यसमा नाम पनि मिस्टेक भएछ, सरी, मैले यसमा गलत लेखेको छु। र यसरी टाइप गरिसकेपछि तपाईले यसरी र आफ्नो रिफरको लागि यो पछि एकदमै युजफुल हुनेछ। र साथीहरु, यसमा चाहिँ एकदमै राम्रो तरिकाले तपाईले नामलाई एड गर्नु होला। र यसरी एड गरिसकेपछि तपाईले चाहिँ अब यसलाई सबमिट गरिदिनु होला। यो सबमिटको अप्सन देखिसक्नुहुन्छ, यो सबमिट गरिदिनु होला। र यसरी सबमिट गरिसकेपछि साथीहरु, तपाईले चाहिँ अब यसमा थोरै वेट गर्नुपर्ने हुन्छ। र हाम्रो युजर नेममा चाहिँ अहिले म्याच भएको छैन र हामीले चाहिँ अलिक फरक किसिमको युजर नेमलाई एड गर्नुपर्ने हुन्छ। र यसरी तपाईले चुज गरेर फेरि यसलाई सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि साथीहरु, अब चाहिँ तपाईले यसमा इन्भिटेसन कोड एड गर्नुपर्ने हुन्छ। र साथीहरु, तपाई पनि मेरो ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ यो मेरो दिपेश
@0लाई युज गरेर तपाईँले चाहिँ मेरो ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो दिपेश @0लाई युज गर्नु हो भने तपाईँले चाहिँ मेरो ग्रुपबाट तपाईँले चाहिँ 50% सेयर पाउन सक्नुहुन्छ। र साथीहरू तपाईँ पनि मेरो इन्भिटेसन कोड युज गरेर मेरो ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने यो रहेको छ मेरो इन्भिटेसन कोड। र साथीहरू तपाईँले चाहिँ कुनै पनि इन्भिटेसन कोड बिना चाहिँ तपाईँले आफ्नो एकाउन्टलाई लगइन गर्न सक्नुहुन्न। र तपाईँले पनि आफ्नो एकाउन्टलाई लगइन गर्न चाहनुहुन्छ भने यो दिपेश @0लाई युज गरेर तपाईँले लगइन गर्न सक्नुहुन्छ। र यसरी इन्भिटेसन कोडमा दिपेश @0 टाइप गरिसकेपछि सिम्पली तपाईँले यसलाई सबमिट गरिदिनु होला। र यसरी सबमिट गरिसकेपछि तपाईँले चाहिँ अब यसमा कसरी अर्निङ गर्ने भनेर तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। र तपाईँले चाहिँ सिम्पली तपाईँले यो गेट स्टार्टमा एकचोटि ट्याप गर्नु होला। र यसमा ट्याप गरिसकेपछि तपाईँले चाहिँ यो ट्याप टु अर्निङमा एकचोटि ट्याप गर्नु होला। तपाईँले चाहिँ यो ट्याप टु अर्निङमा चाहिँ 24 घण्टाभित्र चाहिँ एकचोटि ट्याप गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई मात्र 10 सेकेन्डको टाइम दिएर तपाईँले चाहिँ यसलाई ओपन गर्नु होला। तपाईँले चाहिँ समथिङ 24 घण्टाभित्र चाहिँ तपाईँले यसमा ओपन गर्नुपर्ने हुन्छ। र ओपन गरिसकेपछि तपाईँले चाहिँ यसमा ट्याप गर्नुपर्ने हुन्छ। र साथीहरू यसमा ट्याप गरिसकेपछि यसरी ट्याप गर्नु होला। र यसरी ट्याप गरिसकेपछि तपाईँले यहाँ देखिसक्नु भएको छ अहिले हाम्रो ग्रिन कलर भइसकेको छ। र यसरी नै तपाईँले पनि ट्याप गर्नु होला। र यहाँ हाम्रो टाइमिङ पनि स्टार्ट भइसकेको छ। र तपाईँले फेरि स्टार्ट टोर गर्नु होला। र यसरी स्टार्ट गरिसकेपछि नेक्स्ट गर्दै जानु होला। र यसरी नेक्स्ट गर्दै जानु होला। र यसरी नेक्स्ट गर्दै गइसकेपछि साथीहरू तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो फर्स्ट अप्सन चाहिँ हाम्रो ओपन भइसकेको छ। र यो सेकेन्ड अप्सन यो थर्ड अप्सन। र तपाईँले चाहिँ यो फर्स्ट सेकेन्ड अप्सन र थर्ड अप्सन चाहिँ तपाईँले 3 दिनसम्म लगातार लगइन गर्नुभयो भने चाहिँ तपाईँले यो लकहरू चाहिँ तपाईँकोमा अटोमेटिक ओपन हुनेछ। र ओपन गरिसकेपछि तपाईँले चाहिँ आफ्नो साथीभाइहरूलाई पनि आफ्नो ग्रुपमा जोइन गर्नलाई इन्भाइट गर्न सक्नुहुन्छ। र साथीहरू यो चाहिँ अहिले एकदमै ट्रेन्डिङमा रहेको छ यो एप्लिकेसन चाहिँ। र सबै साथीहरूले युज गरिरहेको छ। र साथीहरू तपाईँले पनि यस्तै गरेर तपाईँले यो पाइ नेटवर्कबाट अर्निङ गर्न सक्नुहुन्छ। र साथीहरू हाम्रो चाहिँ अब अर्निङ सुरु भइसकेको छ यहाँ तपाईँले देखिसक्नुभएको छ। र यस्तै गरेर तपाईँले पनि अर्निङ गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँले चाहिँ आफ्नो फेसबुक एकाउन्टबाट लगइन गर्नु होला। र फेसबुक एकाउन्ट र फोन नम्बरबाट चाहिँ सेम प्रोसेस रहेको छ। र त्यही भएर मैले चाहिँ मेरो फोन नम्बरबाट तपाईँलाई देखाएको छु। र तपाईँले चाहिँ आफ्नो फेसबुक एकाउन्टबाट लगइन गर्नुभयो भने एकदमै राम्रो हुनेछ। र साथीहरू तपाईँले चाहिँ अब यो 3 स्लाइड्समा एकचोटि ट्याप गर्नु होला। र यो 3 स्लाइड्समा ट्याप गरिसकेपछि तपाईँले यो आफ्नो प्रोफाइलमा ट्याप गर्नु होला। र यो प्रोफाइलमा ट्याप गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको युजर नेम चाहिँ रहेको छ सेजा @00 र तपाईँको इन्भिटेसन कोड रहेको छ सेजा @00। र साथीहरू तपाईँले पनि आफ्नो ग्रुपमा आफ्नो साथीभाइलाई रिक्वेस्ट गर्न चाहनुहुन्छ भने र तपाईँको साथीभाइहरूलाई रेफर गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो युजर नेमबाट चाहिँ तपाईँले रेफर गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ जति धेरै रेफर गर्नुहुन्छ त्यति नै तपाईँको अर्निङ चाहिँ हाई ऱ्याङ्किङमा जानेछ। र साथीहरू तपाईँले चाहिँ जति आफ्नो साथीहरूलाई इन्भाइट गर्नुहुन्छ र तपाईँले चाहिँ यसमा एड गर्न सक्नुहुन्छ। र साथीहरूलाई जति तपाईँले रिक्वेस्ट गर्नुहुन्छ र तपाईँले रिक्वेस्ट गरेको लिङ्कबाट चाहिँ तपाईँको साथीहरू जोइन हुनुभयो भने तपाईँको साथीले पनि 50% तपाईँको ग्रुपबाट सेयर पाउनेछ भने तपाईँले पनि 50% पाउनुहुनेछ। र त्यस्तै गरेर तपाईँले पनि आफ्नो साथीहरूलाई यसमा एड गर्दै जानु होला। र तपाईँकोमा चाहिँ उति नै तपाईँको यो अर्निङ ऱ्याङ्किङ चाहिँ हाई हुँदै जानेछ साथीहरू। र तपाईँले पनि यस्तै गरेर तपाईँले आफ्नो पाइ नेटवर्कलाई युज गर्न सक्नुहुनेछ। र साथीहरू तपाईँ पनि यस्तै गरेर साथीभाइहरूलाई इन्भाइट गर्दै जानु होला र एड गर्दै जानु होला। र तपाईँले पनि पछिको भविष्यमा चाहिँ तपाईँले चाहिँ यो पाइ नेटवर्कबाट एकदमै राम्रो अर्निङ गर्न सक्नुहुन्छ। साथीहरू यसको भ्यालु चाहिँ अहिले 0 रहेको छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो यसको भ्यालु 0 रहेको छ। र तपाईँले चाहिँ अब आउने केही दिनमा चाहिँ तपाईँले यसबाट चाहिँ एकदमै राम्रो कमाइ गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यसलाई अर्निङ गर्न चाहिँ नछोड्नुहोस्, अहिलेबाटै सुरु गर्दै जानुहोस्। र पछि गएर तपाईँको भविष्यमा तपाईँको फ्युचरमा चाहिँ एकदमै राम्रो कमाइ गर्न सक्नुहुन्छ। तपाईँले अहिलेदेखि नै अर्निङ गर्दै जानुभयो भने पछि यसको भ्यालु एकदमै माथि गइसकेपछि तपाईँले चाहिँ एकदमै धेरै कमाइ गर्न सक्नुहुन्छ। साथीहरू आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि नबुझेको अवस्थामा हुनुहुन्छ भने र केही जान्न चाहनुहुन्छ भने मुनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न पनि नबिर्सनु होला। र यस्तै फरक किसिमको टेक्निकल भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हस्त जय नेपाल।